नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाली कांग्रेसद्वारा आफ्नो नेतृत्वमा नयाँ सरकार गठनको औपचारिक पहल सुरु। माओवादी केन्द्र र जसपासँग छलफल। 25 जना भन्दा बढी भेला नहुन स्वास्थ्य मन्त्रालयको आग्रह। बढ्दो संक्रमणका कारण शिक्षण संस्था बन्द गर्नुपर्ने अवस्था देखिएको भनाई। भक्तपुरको प्रसिद्ध बिस्किट जात्रा स्वास्थ्य मापदण्डका साथ मनाइने। प्रक्रियालाई छोट्याएर समापन गर्ने गुठी संस्थान भक्तपुरको तयारी। बेलायतका राजकुमार फिलिपको 79 वर्षको उमेरमा निधन। राजकुमार युवाको लागि प्रेरणाको स्रोत रहेको प्रधानमन्त्री जोन्सनको भनाई। र आइपिएलको 14औं संस्करण आजदेखि सुरु। मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच खेल जारी। अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि औपचारिक पहल सुरु गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग नयाँ सरकारको समीकरणबारे औपचारिक छलफल गर्नुभएको हो। सभापति देउवाले कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव राख्दै सो सम्बन्धमा धारणा माग गर्नुभएको थियो। कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा नेकपा माओवादी सकारात्मक रहे पनि जसपाका नेताहरूले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै केही समय माग गरेका छन्। कांग्रेसले सरकार बनाउने तपाईहरु सहयोग गर्नुस् भनेर आयो। तीनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको। अब चाहिँ छलफल गर्छौं के गर्ने हो र साथै हाम्रो मुद्दा पनि छ। त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। अनि त्यसपछि पनि हामी चाहिँ सोच्छौं के गर्ने हो। नेकपा माओवादीका प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकमा नेपाली कांग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव सभापति देउवाले गरेको बताउनुभयो। प्रधानमन्त्री ओली सर्वसत्तावादी भएको र उनले राज्य सत्ता कब्जा गर्न खोजेको भन्दै देउवाले ओलीबाट लोकतान्त्रिक चुनाव हुन नसक्ने भन्दै ओलीको विकल्पमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रस्ताव अघि सारेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। यो प्रस्ताव अगाडि सारिसकेको सन्दर्भमा हामीले छलफल गरेर निर्णय लिनुपर्छ। अहिलेसम्म हामीले सरकारको बारेमा हाम्रो पार्टीमा अर्थात् जसपा भित्र औपचारिक रूपमा छलफल गरेर कुनै निर्णय लिइसकेका छैनौं। अब हामीले छलफल गरेर निर्णय लिनै पर्ने स्थिति भयो। यो औपचारिक प्रस्ताव आइसकेपछि त्यसैले छिट्टै हाम्रो पार्टीको छलफल गर्छौं र छलफलबाट निर्णय लिन्छौं। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नयाँ सरकार गठन सम्बन्धमा कांग्रेसले गरेको पहल स्वरूप बसेको पहिलो बैठक सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। छलफल पुरै सकारात्मक भएको भन्दै जसपाले छिट्टै निर्णय गर्ने र अर्को बैठक पनि चाँडै नै बस्ने विश्वास आफूले लिएको बताउनुभयो। नेकपा माओवादीबाट त्यो प्रस्तावलाई सकारात्मक रूपमा लिनुको अलावा हामी यो विषयमा सुरुवातदेखि नै प्रष्ट छौं र कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको विदाई नै अहिलेको राष्ट्रिय राजनीतिको सबैको आशा अपेक्षा अहिलेको जिम्मेवारी हो भन्ने सन्दर्भमा उहाँहरूले प्रष्ट धारणा राख्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार बनाउनु पर्छ भनेर भएको यो पहिलो बैठक हो। यसअघि पार्टीहरूले आन्तरिक र द्विपक्षीय छलफल गरे पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने बारेमा संयुक्त ढंगले बहस छलफल गरेका थिएनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर अघि बढ्न सक्ने अवस्था नरहेको भन्दै चुनावी तयारीमा लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। टीका टिप्पणी भन्दा पनि वास्तविकताको धरातलमा बसेर काम गर्नुपर्नेमा सभापति देउवाले जोड दिनुभएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार गठनमा काङ्ग्रेसले नेतृत्व नलिएको भनेर विरोध वा टिप्पणी गर्नु पूर्व संसदमा काङ्ग्रेसको उपस्थितिलाई बुझ्न आग्रह गर्नुभयो। नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077 को उद्घाटन गर्दै सभापति देउवाले संसदमा आफूहरूको सङ्ख्या कम भएको र सरकार गठनका लागि अरूलाई आग्रह गर्दा पनि कसैको सहयोग नपाएको गुनासो गर्नुभयो। विभिन्न किसिमका टीका टिप्पणी भन्दा पनि वास्तविकताको धरातलमा बसेर काम गर्नुपर्नेमा उहाँले सबैलाई आश्वस्त तुल्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य सत्तालाई भातृ सङ्गठन जस्तो कब्जा गर्न खोजेको भन्दै त्यस विरुद्ध एकजुट हुन सभापति देउवाले आह्वान गर्नुभयो। यो पार्लियामेन्टमा सङ्ख्या हाम्रो 2-3 जना नपुगेर धेरैपल्ट बोलाउन खोज्दाखेरि अरूबाट हामीले सहयोग पाएन। पार्लियामेन्ट बोलाएर यस्तै कुराहरूमा चाहिँ नि अब विश्वास प्रसारण हामीले सङ्ख्या बुझ्दैन। तैपनि ओलीलाई चाहिँ उ गरौँ, हङ्गामा गरौँ, पार्लियामेन्टमा चाहिँ बोलाएर चाहिँ उनीहरूलाई समाउँछु भन्दाखेरि हामी त सङ्ख्या नपुगेर हामीले बोलाउन सकेनौँ। सभापति देउवाले पटक पटक प्रधानमन्त्री बन्न आग्रह गर्दा त्यसलाई अस्वीकार गरेर प्रधानमन्त्री ओलीसँग मिल्न गएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बल्ल थाहा पाएको भन्दै कटाक्ष गर्नुभयो। उहाँले चुनावको समयमा आफूले कम्युनिस्टको सरकार आयो भने रुन पनि पाइँदैन भनेर भनेको स्मरण गर्दै अहिले अवस्था त्यस्तै आएको बताउनुभयो। तर दुईटा पार्टी मिलेपछि जनता पनि आयो भोट हाल्ने के गर्ने? भोट त हाम्रो हातमा छैन नि, तपाईँ पनि हातमा आयो नि, जनताले भोट दिएको हो नि। जनता हो, मान्छे देशको जनता हो। मैले पनि भनेको तपाईँलाई याद होला, कम्युनिस्ट सरकार आयो भने त रुनु पाउनु हुने। कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकार निरङ्कुशतातिर बढिरहेकाले सरकारको विकल्प खोज्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले संसदको रोस्टम प्रयोग गर्न नचाहेको अवस्थामा प्रतिपक्षी दलले कसरी रोस्टमको प्रयोग गर्यो भन्ने कुराको लेखाजोखा इतिहासमा हुने भएकाले काङ्ग्रेसले सरकारको विकल्प खोज्नुपर्ने बताउनुभयो। त्यो संसदको रोस्टमलाई त्यो प्रधानमन्त्रीले प्रयोग गर्न नचाहँदाखेरिमा प्रतिपक्षी दलले रोस्टम प्रयोग गर्यो कि गरेन, कसरी गर्यो, यसको पनि लेखाजोखा इतिहासमा हुनेछ। पार्टीको अधिवेशन सम्पन्न हुन नपाएको स्थितिमा चुनावमा जाँदा काङ्ग्रेसले नरहने स्थिति आउन सक्नेतर्फ अहिले नै सचेत बन्नुपर्ने पनि वरिष्ठ नेता पौडेलले बताउनुभयो। समुदायलाई लोकतान्त्रिकरण गर्न आफूलाई पनि लोकतान्त्रिकरण बनाउन तयार हुनुपर्ने पनि नेता पौडेलको धारणा छ। यसैबीच नेपाली कांग्रेसका युवा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेसले पदच्युत गरेर दण्डित गर्नुपर्ने बताएका छन्। देशका संवैधानिक संस्था भत्काउने सरकारको दुष्प्रयास विरुद्ध कांग्रेस बलियो ढंगले उभिनुपर्ने उनीहरूको भनाइ छ। काठमाडौँमा शुक्रबार नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेलामा नेपाली काङ्ग्रेसका युवा नेता थापाले विगतमा आशंका गरिएकै बाटोमा नेपालको राजनीति अगाडि बढेको भन्दै त्यसविरुद्ध काङ्ग्रेस उभिनुपर्ने धारणा राख्नु भएको छ। उहाँले संस्था बलियो बनाउने भन्दा व्यक्ति बलियो बनाउने गलत दर्शनबाट प्रभावित भएर प्रधानमन्त्री केपी शर्मा ओली अघि बढिरहेको र देशका संवैधानिक संस्थाहरूलाई एकपछि अर्को भत्काउने र कमजोर बनाउने खेलमा लागेको बताउनुभयो। अहिले प्राप्त भएको स्थिरतालाई नेपालको संस्थाहरू बलियो बनाएर, पद्धति बलियो बनाएर परिणाम दिनका निम्ति प्रयोग गर्ने भन्दा पनि व्यक्ति बलियो भयो भने परिणाम आउँदछ भन्ने गलत दर्शनबाट प्रभावित भएर त्यो बाटोमा देशलाई लिएर जान सक्नुहुन्छ भन्ने मलाई आशंका छ र यो हो भने ठुलो दुर्घटना हुन्छ भनेर बोलेको म सम्झन्छु। संसद, अदालत, संवैधानिक निकायहरू, आयोगहरू, प्रशासन लगायत सबैतर्फ अस्तव्यस्त रहेको भन्दै संसद, अदालत, संवैधानिक निकायहरू, आयोगहरू, प्रशासन लगायत सबैतर्फ अस्तव्यस्त रहेको भन्दै उहाँले स्थिर सरकारले दीर्घकालीन सोच राखेर नभई व्यक्ति केन्द्रित शक्ति एकीकृत गर्ने ढङ्गबाट अघि बढेको बताउनुभयो। नेता थापाले आफ्नो कर्तव्य र धर्म निर्वाह गरी अवसरको दुरुपयोग गरेका प्रधानमन्त्री ओलीलाई काङ्ग्रेसले दण्डित गरेर पदच्युत गर्ने हिम्मत गर्न सक्नुपर्ने पनि बताउनुभयो। हामी संसद हेरिरहेका छौँ, हामी अदालत हेरिरहेका छौँ, हामी अहिले बनेको संवैधानिक निकायहरू
जसले चेक गर्ने संविधानले दिएको जुन हाम्रा विभिन्न आयोगहरू छन् ती आयोगहरू छन् कि छैनन्, हुन् कि होइनन्, हाम्रो अड्डा अदालत प्रशासन सबैतिर हेऱ्यो भने हामी त्यो अस्तव्यस्त देख्छौँ। कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले भिन्दै विचार राख्ने दुई कम्युनिस्ट पार्टीको एकता तोरी र पिनाको जस्तो भएको टिप्पणी गर्नुभएको छ। सरकारका मन्त्रीले मौरी र झिङ्गाको भेद नदेखेको भनेर व्यङ्ग्य गर्दै उहाँले मौरी भएर कर्मशील ढङ्गले सेवा प्रदान गर्न कर्मचारीहरूलाई सुझाव दिनुभयो। तोरी र कोदो दुईटैलाई मिलाएर तेल निकाल्न खोज्यो भने चाहिँ कुनै तेल निक्लिँदैन, पिना मात्रै निक्लिन्छ। 3 वर्षमा सिंहदरबारबाट त्यही पिना मात्रै निक्लेको छ ओलीजीको शासनमा। मौरी र झिङ्गाको भेद देख्नु भएन। म तपाईँहरूलाई आग्रह गर्छु, चित्त दुखाएर बस्ने काम छैन। उहाँले सांसद अपहरणको आरोप लागेका सांसदलाई राज्य व्यवस्था तथा सुशासन समितिमा र सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोडको टेप काण्डका बारेमा सार्वजनिक लेखा समितिले छानबिन गरिरहेका पूर्व मन्त्रीलाई सोही समितिको सदस्य बनाइएको भन्दै सुशासन कायम गर्ने सम्बन्धमा प्रभावकारी ढङ्गले काम गर्न कर्मचारीहरूलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीलाई पुनः मन्त्री पदमा नियुक्त गर्नुभएको छ। 4 मन्त्रीहरूलाई आजै शपथ गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरूलाई पुनः मन्त्री पदमा नियुक्त गर्नुभएको छ। शुक्रबार विभिन्न मितिमा भएका मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संविधानको धारा 78 को उपधारा 1 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले टोपबहादुर राई माझीलाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रभु शाहलाई शहरी विकास मन्त्रालय र गौरी शंकर चौधरीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा जिम्मेवारी तोकी नियुक्त गर्नुभएको बताउनुभयो। उहाँहरू 4 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण समेत गराइएको छ। मन्त्री टोपबहादुर राई माझी ऊर्जा जलस्रोत सिंचाई, मन्त्री लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति, मन्त्री प्रभु शाह शहरी विकास, मन्त्री गौरी शंकर चौधरी श्रम रोजगार तथा सामाजिक सुरक्षा। यस्तै मन्त्री परिषदको बैठकले नेपाल भारत रेल सेवा सम्झौता 2004 मा संशोधन गर्ने गरी तयार गरिएको लेटर अफ एक्सचेन्जको मस्यौदा स्वीकृत गर्ने र नेपालको तर्फबाट हस्ताक्षर गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। यस्तै गृह मन्त्रालयले 27 जना विदेशी नागरिकहरूले बुझाउनु पर्ने भिसा दस्तुर एवं विलम्ब शुल्क बापत अमेरिकी डलर 4,72,360 र जरिवाना बापत 13,50,000 मिनाहा दिई 3 महिना भित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने निर्णय पनि गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिको अध्यक्षमा पर्वतका डाक्टर किरण पौडेल, सदस्यमा दोलखाका कमला ओली शिवाकोटी, महोत्तरीका शशि कुमार शर्मा, काठमाडौँका सुस्मिता ढकाल र कपिलवस्तुका भेषराज ढकाललाई नियुक्त गरेको छ। राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिको अध्यक्षमा फलेवास नगरपालिका 1 कार्की नेटा पर्वतका डाक्टर किरण पौडेललाई अध्यक्ष पदमा नियुक्ति गरिएको छ र सदस्यहरूमा भीमेश्वर नगरपालिका 1 दोलखाका श्री कमला ओली। मन्त्री परिषदले विज्ञापन बोर्डको अध्यक्षमा पनौती नगरपालिका काभ्रे पलाञ्चोकका लक्ष्मण हुमागाईलाई नियुक्त गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा राष्ट्रिय सभामा आफ्नो सांसद नरहेको सूचना सचिवालयलाई दिएको छ। नेकपा एमाले प्रवेश गर्नुभएका गृहमन्त्री थापाले माओवादी केन्द्र दल परित्याग गरेको सूचना संसद सचिवालयमा पठाएको माओवादी केन्द्रले जानकारी दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार अब बस्ने राष्ट्रिय सभा बैठकमा उहाँको राष्ट्रिय सभा सदस्य पद रिक्त हुनेछ। पार्टीले आज राष्ट्रिय सभा सचिवालयलाई पत्र लेखेर थापालाई दलबाट हटाएको जानकारी गराएको हो। पछिल्लो 24 घण्टामा देशभर 288 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 4071 जनाको पीसीआर परीक्षण गर्दा 288 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,79,388 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 127 जना निको भएसँगै 2,73,735 जना संक्रमण मुक्त भएका छन्। हाल
देशभर 2615 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाको संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। नेपालमा कोरोनाबाट अहिलेसम्म 3038 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेको कारण स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था देखिएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर आएसँगै सरकारले भिडभाड कम गर्न र 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव लाने तयारी गरेको छ। कोरोना भाइरसको संक्रमणको जोखिम बढेको कारण स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको मन्त्रालयले जनाएको छ। अहिले देखिएका संक्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र संक्रमण दर पनि बढेर गएकाले सावधानी अपनाउनु पर्ने बेला आएको हो। एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर 25 जना भन्दा कम मान्छे दूरी कायम गरेर चाहिँ भेला हुन सकिन्छ। स्कुलहरू, कलेजहरू, चाहिँ सिनेमा हल भयो, पार्टी प्यालेस भयो, भेला, जुलुस हैन, भिडभाड, ठुल्ठुला ग्यादरिङहरू यो चाहिँ सबै बन्द गर्नुपर्छ भनेर हामीले भनेको छौँ। अहिले कोरोना सर्ने साइकल अथवा चेनलाई ब्रेक गर्नुपर्ने अवस्था आइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। त्यसका लागि भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने र लक्षण देखिए तुरुन्त जाँच गराउनु पर्ने उहाँको भनाइ छ। भिडभाड हुने सबै व्यवसाय तथा पेसालाई जनस्वास्थ्यका मापदण्ड पालना गराएर मात्रै सञ्चालन गर्न दिने सरकारको तयारी छ। कोरोना सर्ने जुन साइकल छ नि, ट्रान्समिसन हुने जुन चेन छ, त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। त्यो ब्रेक गर्नु भनेको भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने हैन, र लक्षण देखियो भने तुरुन्त जाँच गराएर उपचार पनि गर्ने। छिमेकी मुलुकमा कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकाले नेपालले सीमा नाकामा शङ्कास्पद देखिएका बिरामीको एन्टिजेन परीक्षण गर्ने र व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको छ। पछिल्लो समय देखिएका संक्रमित व्यक्तिहरूमा जटिल किसिमका लक्षणहरू देखा परेको र अहिले कोभिड संक्रमण भएका धेरै बिरामीलाई अस्पतालमा भर्ना गर्नु परेको मन्त्रालयले जनाएको छ। सीमानामा जो सीमा नाकाहरू छन्, त्यहाँ चाहिँ लक्षण देखिएका मान्छे सकभर धेरैको र चाहिँ मिलेसम्म एन्टिजेन टेस्ट गर्ने गरी हामीले प्लान गरेका छौँ। कति ठाउँमा व्यवस्थापन भइसकेका छ, कति ठाउँमा अहिले व्यवस्थापन हामी गर्दैछौँ। गत वर्षभन्दा यस वर्ष राम्रोसँग व्यवस्थापन गरिरहेको सरकारको दाबी छ। गत वर्ष रोगको बारेमा र यसको व्यवस्थापनको बारेमा केही पनि थाहा नभएको, तर यसपटक औषधि भन्दा पनि अक्सिजन र रोगसँग लड्नुपर्ने अन्य सामग्रीको जोहो गर्नुपर्छ भन्ने बेलैमा थाहा भएकोले सोही अनुसार सरकारले तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। गुठीको नाममा भूमाफियाले कब्जा गरेको जग्गा फिर्ता ल्याउन सरकार सफल भएको छ। काठमाडौँको कालोपुल क्षेत्रमा नदीले धार परिवर्तन गर्दा छुटिएको 8 रोपनी जग्गा सरकारले आफ्नो स्वामित्वमा ल्याएको हो। धोबी खोलाले धार परिवर्तन गर्दा बचेको जग्गालाई भूमाफियाले अवैध गुठी बनाई स्वामित्व परिवर्तन गरेका थिए। 2076 फागुन 13 गते सर्वोच्च अदालतले उक्त जग्गा सरकारको नाममा ल्याउने गरी फैसला गरेपछि मालपोत कार्यालयले 2077 चैत्र 2 गते सरकारको नाममा नामसारी गरेको हो। जग्गा फिर्ता भएपछि साइन बोर्ड राख्न पुग्नु भएका उपप्रधानमन्त्री ईश्वर पोखरेलले भूमाफियाको कब्जामा पुगेका सबै सरकारी जग्गा सरकारको नाममा फिर्ता ल्याउने अभियान नै चलाइएको समेत बताउनुभयो। यो कुनै व्यक्ति विशेषको विरोध पनि होइन, कसैप्रति कुनै राजनीतिक आग्रह पूर्वाग्रहको कुरो पनि होइन। सार्वजनिक सम्पत्तिको रक्षा हुनुपर्छ। सार्वजनिक सम्पत्तिमाथि कसैले व्यक्तिले कब्जा गर्ने, दुरुपयोग गर्ने काम गर्नु हुँदैन भन्ने मान्यताबाट हो। यो कुनै पार्टी विशेषको एजेन्डा भन्दा पनि आम सचेत नागरिकहरूको एजेन्डा हो, यहाँका जनप्रतिनिधिहरूको एजेन्डा हो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले बदनियतपूर्ण ढङ्गले सरकारी जग्गा अतिक्रमण गरेर व्यक्तिको नाममा लगिएका देशभरका सबै जग्गालाई सरकारको नाममा ल्याउने बताउनुभयो। व्यक्तिले अतिक्रमण गरेर लिएर जाने, बदनियतपूर्ण ढङ्गले विभिन्न गतिविधि गरेर उसले लिएर जाने क्रमहरू हामीले देखेका छौँ र यही भएर नै हामीले हाम्रो जग्गा अथवा सरकारले आफ्नो जग्गा आफ्नो नाममा ल्याउने भन्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ। सो अवसरमा रातोपुल क्षेत्रका स्थानीयले भने बदनियतपूर्ण ढङ्गले सरकारी जग्गा हिनामिना गर्नेलाई कारबाही गर्न माग गरेका छन्। यो जग्गा रोकेर राख्ने भन्ने निर्णय भयो। निर्णय भइसकेपछि उहाँहरूले मुद्दा हाल्नुभयो उच्च अदालतमा। उच्च अदालतमा मुद्दा हालिसके के भयो, सरकारकै पक्षमा निर्णय भयो। त्यसपछि सर्वोच्चमा हाल्नुभयो। सर्वोच्च हाल्दाखेरि अस्ति गएको 76 सालमा अदालतले निर्णय गरे सर्वोच्चले, अनि सर्वोच्चको निर्णय लिनलाई 2-3 महिना लाग्यो। अतिक्रमणमा परेका जग्गालाई सरकारको नाममा ल्याउने क्रममा प्रक्रिया पुर्याउँदा केही ढिलो हुने गरेको भए पनि सबै अतिक्रमित जग्गालाई सरकारको नाममा ल्याउने अभियान सुरु भइसकेको मन्त्री तुम्बा हाङफेले जानकारी दिनुभयो। भक्तपुरको प्रसिद्ध एवं ऐतिहासिक बिस्केट बिस्का जात्रा विभिन्न स्वास्थ्य मापदण्डका साथ गरिने भएको छ। कोरोनाको कारण देखाई जिल्ला प्रशासन कार्यालयले बिस्का जात्रालाई सामान्य पूजामा मात्र सीमित राख्न भने पनि सर्वसाधारणको विरोधपछि जात्रा हुने भएको हो। नेपालमा कोरोना संक्रमणको जोखिम बढेको भन्दै भक्तपुर जिल्ला अन्तर्गतको कोभिड-19 रोकथाम तथा नियन्त्रण समितिले जात्रा नगर्न गरेको सिफारिस अनुरूप जिल्ला प्रशासन कार्यालय भक्तपुरले बिस्का जात्रा सञ्चालन नगर्नका लागि निर्देशन गरेको थियो। उक्त निर्णयको विरुद्धमा अधिवक्ता रामकुमार सुवालले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयको निर्णयको विरुद्धमा फैसला गरेपछि जात्रा सञ्चालन गर्ने बाटो खुलेको हो। भक्तपुर गुठी संस्थानका प्रमुख आनन्द आचार्यले जात्राका लागि तयारी गत फागुनबाटै भइसकेकाले यसलाई रोक्न नमिल्ने तर स्वास्थ्य मापदण्ड अपनाई छिटो सम्पन्न गर्नुपर्ने बताउनुभयो। यो विगत जस्तो होइन, परिस्थिति अनुकूल छैन, त्यसैले अलिकति यसलाई संस्कृति बचाउँ भन्ने अभियानका स्वरूपले मात्रै यो अगाडि बढाइएको हो। स्वाभाविक रूपमा यो परिस्थितिलाई मध्यनजर गरेर हामी सजगताका साथ छोटो समयमा र विधि विधान चाहिँ छरितो रूपमा पुरा गर्नेतिर अगाडि बढाएको छौँ। बाँकी कुराहरू अब ठानी निकायहरू प्रशासनहरूले पनि त्यसलाई मलाई लाग्छ गम्भीरताका साथ लिएको हुनुपर्छ। भक्तपुर नगरपालिकाले भने 8 रात 9 दिन चल्ने जात्रा व्यवस्थित रूपमा सम्पन्न गर्ने निर्णय गरिसकेको छ। शुक्रबार भक्तपुरको 5 तले मन्दिर परिसरमा नगरपालिकाले जात्रालाई लक्षित गरी सद्भाव सभा राखेको थियो। सोही सभा मार्फत नगरपालिकाले चैत 28 र वैशाख 5 गते रथ तान्ने कार्यक्रम दिउँसो 2 बजेबाट सुरु गरी साँझ 5 बजे अन्त्य गर्नका लागि गुठी संस्थालाई अनुरोध गरेको छ। यस वर्ष भैरवनाथको रथ भने पूर्वमा बुलबुली हिटी र पश्चिममा नसमनासम्म मात्र लागिनेछ। भक्तपुर गुठी संस्थानले जात्राका सबै प्रक्रियालाई छोट्याएर समापन गर्ने योजना बनाएको छ। फागुन 21 देखि रथ निर्माण काम अगाडि बढाएको र यो अहिलेको पछिल्लो समयमा के कसरी अगाडि बढ्छ भन्ने कुराको अनुमान गर्ने विषय होइन नि। नेपालमा भर्खरै अहिले इन्डियामा जुन प्रकोपहरू अलिक बढी भएको अवस्थाले गर्दाखेरि यो पछिल्लो समयमा चाहिँ अलि व्यक्तिलाई अलिकति बढी चासो र अलि त्रासको पनि विषय आएको हो र संस्थानले के हुन्छ रथ निर्माण गर्ने कामहरू जुन 2-4 दिनमै गर्ने विषय पनि होइन। स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदमा 25 जना भन्दा बढी जम्मा हुन नपाउने प्रस्ताव लगेकाले लामो समयसम्म चल्ने यो जात्रा समेत प्रभावित हुन जाने देखिन्छ। यद्यपि जनताको सामूहिकताले सम्भव भएको बिस्का जात्राबाट कोरोना महामारी फैलिन नदिन सम्पूर्ण भक्तपुरवासीको सामूहिकता र गुठी संस्थाको हस्तक्षेपकारी दायित्वको भूमिका निर्णायक रहनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, भक्तपुर। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमको पुनर्संरचना गर्नुपर्ने बताउनु भएको छ। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनको दोस्रो वार्षिक उत्सव समारोहमा मन्त्री गुरुङले टेलिकमलाई सुधार नगर्दासम्म मुलुकको हित नहुने भएकाले पुनः संरचना गर्नुपर्ने बताउनुभयो। त्यसका लागि आफू तयार रहेको पनि बताउनुभयो। मन्त्री गुरुङले नयाँ आर्थिक वर्षमा नयाँ ढङ्गले नेपाल टेलिकमको रूपान्तरण गर्ने प्रस्ताव ल्याउन कर्मचारीलाई निर्देशन पनि दिनुभयो। टेलिकमको सञ्चालक समितिले रणनीतिक व्यवस्थापन पार्टनर ल्याउने निर्णय गरिसकेकाले त्यसबाट आफ्नो अधिकार खोसिन लाग्यो भनेर नातिन पनि कर्मचारीलाई आग्रह गर्नुभयो।
नेपाल टेलिकमलाई आज जुन रूपमा मैले बाहिर बुझेको थिएँ, म मन्त्री नहुँदा मैले मन्त्री भइसकेपछि मैले बुझ्ने जुन अवसर पाएँ, त्यसैले यसको परिवर्तन, यो मुद्दा त 20 वर्षको रहेछ। पुनः संरचना, यो पुनः संरचना कसले रोक्यो? स्वाभाविक रूपमा यसको खोजी, यो प्रश्न आज सङ्गठनले उठाइदियोस्। त्यो जवाफ, त्यसको व्यवस्थापनको निम्ति मन्त्रालयको तर्फबाट के गर्नुपर्छ? मेरो निस्वार्थ भावनाबाट तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै पनि व्यक्तिगत रूपमा स्वार्थ नराखिकन नेपाल टेलिकमलाई कसरी चेन्ज गर्ने भन्ने कुरोमा हामी सबै एकजुट हौँ। टेलिकमभित्र पार्टीगत रूपमा सङ्गठन निर्माण नगर्न पनि कर्मचारीलाई निर्देशन दिनुभयो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र नेपाल टेलिभिजन बीच 2078 सालको लागि टिभिसी प्रसारण गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता पत्रमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले हस्ताक्षर गर्नुभएको छ। सम्झौतापछि राष्ट्रिय वाणिज्य बैंकले उपलब्ध गराएको टिभिसी नेपाल टेलिभिजनबाट दैनिक 14 पटक लामो समाचार अगाडि प्रसारण गर्नेछ। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले सम्झौता पश्चात बैंकको व्यवसाय वृद्धि तथा सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा थप सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले दुवै संस्थाको विश्वास र इमेज बढेर जाने बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। निजी क्षेत्रको पुरानो छाता संस्था नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा राजेन्द्र मल्ल निर्विरोध निर्वाचित हुनुभएको छ। कार्यसमितिका निर्वाचित सदस्यहरूको शुक्रबार बसेको प्रथम बैठकले मल्लको नेतृत्वमा पदाधिकारी चयन गरेको हो। चेम्बरको 55 सदस्यीय कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा कमलेश कुमार अग्रवाल निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा वाणिज्यतर्फ दीपक कुमार मल्होत्रा, उद्योगतर्फ उर्मिला श्रेष्ठ, जिल्ला नगरतर्फ दीपक श्रेष्ठ, वस्तुगत सङ्घबाट सुरेन्द्र कुमार श्रेष्ठ र संस्थागत उद्योग वाणिज्य सङ्घबाट त्रिभुवनधर तुलाधर निर्वाचित हुनुभएको छ। कार्यसमितिका निर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण पनि गर्नुभएको छ। कार्यसमितिका 55 सदस्य निर्वाचित भएका छन्। नेपाल राष्ट्र बैंकले शनिबार र सार्वजनिक बिदाका दिन पनि बैंक खोल्न निर्देशन दिएको छ। जुनसुकै सार्वजनिक बिदा वा शनिबार परे पनि चैत 25 गतेपछि मसान्तसम्म सबै राजस्व सङ्कलन गर्ने काउन्टर खुल्ला राख्न राष्ट्र बैंकले निर्देशन दिएको हो। एक सूचना मार्फत केन्द्रीय बैंकले राष्ट्र बैंक लगायत राजस्व कारोबार गर्ने बैंक वित्तीय संस्थाका काउन्टर खोली राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। केन्द्रीय बैंकले बैंकका क्लियरिङ सम्बन्धी कार्य गर्ने काउन्टरहरू र नेपाल क्लियरिङ हाउस लिमिटेड समेत पूर्ण रूपमा खुल्ला गर्न भनेको छ। यो बीचमा एउटा शनिबार र एउटा सार्वजनिक बिदा पर्छ। ती दुवै दिन राजस्व कारोबार गर्ने बैंकका सबै शाखा खुल्नेछन्। शुक्रबार सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेको छ। बिहिबार 89,000 रुपैयाँ तोलामा किनबेच भएको छापावाला सुन शुक्रबार 89,900 रुपैयाँमा कारोबार भएको हो। बुधबार भने छापावाला सुन प्रतितोला 88,000 रुपैयाँमा रहेको थियो। शुक्रबार तेजाबी सुन प्रतितोला 89,450 रुपैयाँमा कारोबार भएको छ। चाँदी तोलामा 20 रुपैयाँले बढेर प्रतितोला 1,280 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,749 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आइपिएलको 14औं संस्करण आजबाट सुरु भएको छ। अघिल्लो सिजन आइपिएलका खेलहरू कोरोना महामारीका कारण युएईमा खेल भए पनि यसपटकको आइपिएलको सबै खेलहरू भारतमा नै सम्पन्न हुनेछन्। जारी प्रतियोगितामा नयाँ कप्तानका रूपमा सञ्जु सामसन र ऋषभ पन्त देखिनेछन्। 23 वर्षे पन्तले दिल्ली र 27 वर्षे सामसनले राजस्थानको कप्तानी गर्नेछन्। यसपटक पनि आइपिएल बन्द स्टेडियममा हुनेछ। प्रतियोगिताका खेलहरू अहमदाबाद, बेंगलोर, चेन्नई, दिल्ली, मुम्बई र कोलकातामा हुनेछन्। पहिलो खेल चेन्नईको चिदम्बरम स्टेडियममा भइरहेको छ, जसमा मुम्बई इन्डियन्स र बेंगलोर भिडिरहेका छन्। आजको खेल साबिक विजेता समेत रहेको 5 पटकको आइपिएल विजेता मुम्बई इन्डियन्स रोहित शर्माको कप्तानी र रोयल च्यालेन्जर्स बेंगलोर विराट कोहलीको कप्तानीमा भइरहेको छ। अब मौसम समाचार। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर अघि बढ्न सक्ने अवस्था नरहेको भन्दै चुनावी तयारीमा लाग्न सबैलाई आग्रह गर्नुभएको छ। टीका टिप्पणी भन्दा पनि वास्तविकताको धरातलमा बसेर काम गर्नुपर्नेमा सभापति देउवाले जोड दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरूलाई पुनः मन्त्री पदमा नियुक्त गर्नुभएको छ। 4 जना मन्त्रीहरूलाई आजै शपथ ग्रहण गराइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेका कारण स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था देखिएको समेत जनाएको छ। बेलायतकी महारानी एलिजाबेथका श्रीमान राजकुमार फिलिपको 79 वर्षको उमेरमा निधन भएको छ। बेलायतको राजदरबारले शुक्रबार विज्ञप्ति मार्फत घटनाबारे जानकारी दिएको बीबीसीले जनाएको छ। महारानीले आफ्ना पतिको निधनको घोषणा गर्नुभएको बेलायती राजदरबारको विज्ञप्तिमा उल्लेख गरिएको छ। पोखरामा जारी 19औं संस्करणको आहारा गोल्ड कप फुटबलको फाइनल खेल भोलि हुँदैछ। पोखरा रङ्गशालामा अपराह्न हुने फाइनलमा सङ्कटा क्लब र अफ्रिकन रूट एसोसिएसन बीच प्रतिस्पर्धा हुनेछ। फाइनलका लागि मैदानमा उत्रदा दुवै टिमको लक्ष्य पहिलो पटक उपाधिमा जित्नु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।